नमस्कार, म शिवेन्द्र मल्लिक, हाल बर्दिवास नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान, जसलाई छोटकरीमा नाथम भन्छ, त्यहाँको प्रमुखको रूपमा कार्यरत छु र यो चाहिँ नाथमको शाखा कार्यालयको रूपमा स्थापना भएको हो बर्दिवासमा, जुन चाहिँ मध्य प्रदेशको केन्द्रमा छ। नाथम भन्ने संस्था चाहिँ पर्यटन मन्त्रालय अन्तर्गतको एउटा संस्था हो, जसलाई चाहिँ नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान भनेर भनिन्छ। र 2077 सालमा चाहिँ मन्त्री परिषदबाट निर्णय गरे यहाँ नाथमलाई चाहिँ अरू प्रदेशहरूमा पनि खोल्ने भन्ने निर्णय गरे अनुसार यो नाथमको प्रादेशिक कार्यालय बर्दिवासमा खोलिएको हो। र 2079 सालदेखि चाहिँ यहाँनिर काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा पहिलो ब्याचको चाहिँ एडमिसन भइसकेको छ र त्यहाँ विद्यार्थीहरू अहिले सेकेन्ड सेमेस्टरमा पढ्दैछ। र यो नाथम बर्दिवास चाहिँ सरकारको एउटा भिजन अनुसारले खोलिएको हो। यो चाहिँ हरेक प्रदेशका विद्यार्थीहरूले त्यही प्रदेशका ठाउँहरूमा चाहिँ पढ्न पाउने सुविधा र त्यहाँको पर्यटन तथा होटलको विकासको लागि चाहिँ यसले एउटा महत्त्वपूर्ण रोल जुन चाहिँ काठमाडौँबाट पनि खेलिरहेको थियो विगत 50 वर्षदेखि, त्यही लेगेसीलाई, त्यही क्वालिटीलाई, त्यही स्ट्यान्डर्डलाई र त्यही ब्रान्डलाई चाहिँ अरू प्रदेशमा पनि त्यहाँका युवाहरू, त्यहाँका जो होटल म्यानेजमेन्ट अथवा पर्यटन सम्बन्धी टुरिज्म म्यानेजमेन्ट पढ्न चाहन्छन् तिनीहरूलाई त्यहीँनिर सेवा दिनको लागि चाहिँ यो कार्यालयहरूको स्थापना भएको हो। 50 वर्षदेखि नाथमले पर्यटन र होटल सम्बन्धी हरेक किसिमका ट्रेनिङहरू, जस्तो टुर गाइड पनि भयो, ट्रेकिङ गाइड पनि भयो, कुक, वेटर, यिनीहरूको तालिम पनि दिँदै आएको छ। सँगै आउटरिच ट्रेनिङ भन्नेमा चाहिँ त्यही स्थानीयमै गएर त्यहीँका सानो होटलहरू, लजहरू, होमस्टेहरू, यिनीहरूमा पनि तालिम दिँदै आएको छ। र यही काम चाहिँ हामीले नाथम बर्दिवासबाट पनि गर्दै आइरहेको छौँ। र यो सबै तालिमहरू पनि हामी बर्दिवासबाट सञ्चालन गऱ्यौँ, विभिन्न ठाउँहरूमा पनि गयौँ र त्यहाँ पनि तालिमहरू दिएको छौँ, जसले गर्दाखेरि त्यहाँ पनि अब यो पर्यटनको सम्बन्धी र होटल सम्बन्धी चाहिँ सबैमा चासोहरू बढ्दै गइरहेछ र विभिन्न किसिमका होटलहरू पनि मध्य प्रदेशमा स्थापना हुँदैछन्। र त्यसले गर्दाखेरि यो अर्को हामीसँग चाहिँ नाटा र टान जुन चाहिँ पर्यटनसँग सम्बन्धित संस्थानहरू हुन्, त्यस्तै होटलसँग रहेको संस्था ह्यान्ड, त्यस्तै मध्य प्रदेशमा एउटा होटल तथा पर्यटन व्यवसाय महासङ्घ भनेर छ, त्यो सबैसँग चाहिँ हामी टाइअप पनि छौँ। उनीहरूको कार्यक्रम पनि हामीले गर्दै आइरहेको छौँ। र जसले गर्दाखेरि चाहिँ नाथम बर्दिवासले आफ्नो प्रेजेन्स पुरै मध्य प्रदेशमा होटलसँग सम्बन्धित र पर्यटनसँग सम्बन्धित सबै क्षेत्रमा चाहिँ आफ्नो पहुँच विस्तार गरेको छ। यो नाथमको चाहिँ जुन परम्परा छ त्यो अनुसारले त हामीले एउटा पुरै 5 स्टार होटलमा हुनुपर्ने सबै एम्युनिटिजहरू र सबै चिजहरू चाहिँ कलेजमा पनि प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूले होटलमा लिनुपर्ने जति एक्सपिरियन्स छ त्यो सबै चाहिँ कलेजमा लिइसकेका हुन्छ। र त्यसपछि पनि इन्टर्नसिप पनि छ। र सँगै हामी जसरी ह्यान्ड अथवा नाटा अथवा टानसँग सम्बन्ध राखेको छौँ, त्यसले गर्दाखेरि त्यहाँका विशेषज्ञहरूलाई पनि हामी आफ्नो कलेजमा बोलाउँछौँ, उहाँहरूलाई स्पेसल गेस्ट लेक्चरहरू गर्न लगाउँछौँ। केही प्र्याक्टिकलहरू पनि, विशेष प्र्याक्टिकलहरू उहाँहरूबाटै चाहिँ गराउँछौँ। जस्तो अहिले हालै हाम्रो सेकेन्ड सेमेस्टरको प्र्याक्टिकल हुँदाखेरि चाहिँ हामीले त्यहाँको एउटा प्रतिष्ठित होटल गौतम होटलका सेफ, एक्जिक्युटिभ सेफ आफै आएर करिब 2 हप्तासम्म चाहिँ उहाँले इन्डियन क्युजिनमा उहाँको एकदमै राम्रो दखल थियो। त्यो इन्डियन क्युजिन चाहिँ उहाँले हाम्रो विद्यार्थीहरूलाई पनि प्र्याक्टिकल्ली सिकाउनु भयो। र त्यस्तै हामीले पनि विद्यार्थीहरूको एक्सकर्सन गराउँछौँ, जसमा चाहिँ विभिन्न होटलहरू, जस्तो जनकपुरमा सोल्टे ग्रुप अफ होटलको एउटा यात्री निवास होटल भनेर छ, जुन चाहिँ एकदम स्तरीय 3 स्टार 4 स्टार जतिकै छ। त्यहाँ हामीले उहाँहरूलाई भिजिट गरायौँ, त्यहाँ एउटा कार्यक्रम राख्यौँ जुन चाहिँ फुड रिसर्च सम्बन्धी थियो। त्यस्तै विद्यार्थीहरूलाई चाहिँ यहाँको सोल्टे होटलमा पनि एक दिन ल्याएर लन्च पनि खुवाएको छौँ। र होटलका अरू व्यवस्थाहरू कसरी सञ्चालन हुन्छ त्यो पनि पढ्दै गरिखेरि नै उनीहरूले त्यो एक्सपिरियन्स पनि गर्छन्। र सँगै यो काठमाडौँ विश्वविद्यालयको क्युरिकुलम अनुसार उहाँहरूले चाहिँ
1 वर्षसम्म इन्टर्नसिप गर्नुपर्छ, जुन चाहिँ 7औं र 8औं सेमेस्टरमा हो, अन्तिम वर्ष हो। र त्यो इन्टर्नसिपमा चाहिँ उहाँहरूले अझै राम्ररी होटेल अथवा टुरिज्म जुन क्षेत्रमा उहाँहरू जान चाहनुहुन्छ त्यो क्षेत्रमा इन्टर्नसिप गरेपछि अझै उहाँको एक्सपिरियन्स चाहिँ राम्रो हुन्छ। र पछि होटेलमा डिग्री पाइसकेपछि जब होटेलमा विद्यार्थी जान्छ उहाँहरूलाई कुनै नौलो ठाउँमा आएको जस्तो लाग्दैन। उहाँहरूले अलरेडी सबै पढेको अनुसार, कलेजमा गरेको एक्सपिरियन्स अनुसार र इन्टर्नसिपमा गरेका एक्सपिरियन्सले उहाँहरूले चाहिँ त्यहाँनिर सजिलै आफूलाई ढाल्न सक्नुहुन्छ त्यो त्यहाँको वातावरणमा र सजिलै काम गर्न सक्नुहुन्छ। यो ग्याप जुन चाहिँ अहिले देखिरहेछौँ हाम्रो विद्यार्थीहरू, अहिले यो सत्य कुरा हो कि बढी विद्यार्थीहरू चाहिँ फरेन इम्प्लोइमेन्टमा गइरहेछन्। त्यहाँ उहाँहरूले चाहिँ बढी अपर्च्युनिटी देखिराख्नु भएको छ। जति नेपालमा हुनुपर्ने त्यति अहिलेसम्म भइरहेको छैन। तर यो चाहिँ आजको स्थिति छ, तर अब यो 4 वर्षपछि चाहिँ यो स्थिति नरहला भन्न सकिन्छ। किन भन्दा विभिन्न 22वटा 5 स्टार होटेलहरू चाहिँ नेपालमै छ र नेपाल जहिले पनि एउटा टुरिज्मको एउटा राम्रो डेस्टिनेसनभित्र पर्छ र विश्वका धेरै पर्यटकहरू यहाँ आउन पनि इच्छुक छन्। तर हाम्रो इन्फ्रास्ट्रक्चरहरू अलिकति कमजोर भएकोले नै अहिलेसम्म चाहिँ त्यति टुरिज्ममा चाहिँ ग्रो गर्न सकेका छैनौँ। तर विदिन द 4-5 इयर्स मलाई लाग्छ यो धेरै नै राम्रो हुनेछ। र अब चाहिँ यहाँ यो पढेका युवाहरूले चाहिँ यही आफै पनि कुनै स्वरोजगार गर्न सक्ने अथवा अरू फिल्डहरूमा होटेलमा अथवा टुरिज्ममा चाहिँ रोजगार गर्न सक्ने स्थिति चाहिँ हुन्छ, अहिले पनि छ। र अहिले चाहिँ अलि विद्यार्थीहरूमा सायद कन्फिडेन्स नभएर होला, यहाँ नेपालमै धेरै चिज गर्न सकिन्छ। अब त्यो चिजहरू चाहिँ तुरन्तै हुँदैन, त्यसमा पेसेन्स अलिकति राख्नुपर्ने हुन्छ। अहिलेका युवा पुस्तामा सायद पेसेन्सको कमी छ। चाँडै कमाउने, चाँडै त्योतिर ग्रो गर्ने चाहिँ अलिक बढी चाहना छ, महत्त्वाकांक्षा बढी भएकोले नै सायद विदेशतिर प्लान भएको छ। त काठमाडौँ विश्वविद्यालयले पनि यसमा चाहिँ एउटा राम्रो इनिसिएटिभ पनि लिएको छ। यो कोर्समा चाहिँ दुवैको कम्बिनेसन्स उहाँले ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट जुन चाहिँ काठमाडौँ विश्वविद्यालयद्वारा सञ्चालित र हामीले जुन कोर्सलाई सञ्चालन गरिरहेको छौँ नाथम बर्दिवासमा, त्यो कोर्समा चाहिँ दुवै पक्ष छ, दुवै चिज विद्यार्थीले पढ्छन्। एउटा होटेलतिरको पनि पढ्छन्, होटेल सम्बन्धी र टुरिज्म सम्बन्धी पनि पढाइ हुन्छ त्यसमा। र विद्यार्थीले चाहिँ आफ्नो कम्प्लिसन अफ डिग्री उहाँहरूले चाहिँ आइदर होटेल क्षेत्रमा पनि जान सक्नुहुन्छ र टुरिज्म क्षेत्रमा पनि जान सक्नुहुन्छ। र टुरिज्म भनेर यो एन्टरप्रेन्योरसिप अझै बढी डेभलप गर्ने किसिमका क्युरिकुलम पनि छ र बढी चाहिँ प्र्याक्टिकली फोकस छ। नयाँ आइडियाहरू चाहिँ काठमाडौँ विश्वविद्यालयले जहिले पनि वेलकम गरिरहेछ। यसलाई चाहिँ उनीहरूको एउटा सिस्टममै छ। यो विश्वविद्यालयको जति रिसर्च गरिने त्यति चाहिँ त्यो विद्यार्थीहरूको अगाडि बढ्ने चान्सेस बढ्ने। रिसर्च गरेर चाहिँ कुनै नयाँ क्षेत्रमा काम गर्नुहुन्छ भने तिनीहरूलाई इन्करेज गरिने, त्यो नाथमको पनि र काठमाडौँ विश्वविद्यालयको पनि दुवैको यो सोच पनि छ र यो चाहिँ कार्यविधि पनि छ। त्यही अनुसारले चाहिँ विद्यार्थीहरूले यहाँ पनि केही गर्न सक्ने किसिमको रिसर्च गर्यो भने त्यो अनुसारले हामीले उहाँहरूलाई पनि सहयोग गर्छौँ। र नाथम बर्दिवास चाहिँ एउटा एकदमै स्ट्रेटेजिकली अवस्थित भएको ठाउँमा छ, जो चाहिँ बर्दिवास हो। र त्यहाँको स्थानीय सरकारले चाहिँ हामीलाई अहिले पनि एउटा ठाउँ दिएको छ, 10 कट्ठा ठाउँ छ, त्यसमा बिल्डिङहरू पनि छ र अरू बिल्डिङ पनि बनाएका छौँ हामी। त्योसँगै एउटा 6 बिघाको ठुलो प्लट पनि हामीलाई दिएको छ। र आगामी आर्थिक वर्षहरूमा चाहिँ त्यसमा एउटा 6 बिघा भनेको धेरै नै ठुलो ठाउँ हुने गर्छ। अलमोस्ट 34-35 रोप्ने जति जग्गा हो। त्यो जग्गामा चाहिँ इन्टरनेसनल 5 स्टार स्ट्यान्डर्डको होटेल सहितको कलेज बनाउने चाहिँ यसको एउटा भिजन छ। त्यो अनुसारले चाहिँ काम भइरहेछ। र अहिले पनि जति यो नाथम यहीँको पनि यो नाथमकै एउटा ब्रान्च हो र जति चिज नाथममा छ त्यति नै चिज त्यहाँ पनि छ। जोसँग चाहिँ नाथमले अहिले इन्टरनेसनली हामी कोलाबरेट छौँ, त्यति नै त्यो संस्था पनि हामीसँग, मतलब नाथम बर्दिवास पनि कुनै अलग भएर चाहिँ हेर्नु पर्दैन। यो चाहिँ पार्ट अफ द नाथम नै हो। र जति कोलाबोरेसन्स हाम्रो नाथमसँग छ त्यति नै त्यो सबै बेनिफिट चाहिँ नाथम बर्दिवासले पनि पाउँछ।
अब जो विद्यार्थीहरू अहिले 12 पढेपछि चाहे विदेश पढ्न ब्याचलर पढ्न जाँदै हुनुहुन्छ उहाँहरूलाई त म एउटा कुरा स्पष्ट रूपमा त मेरो मान्यता अनुसारले के भन्न चाहन्छु भने 12सम्म चाहिँ जस्ट स्कुल हो र स्कुल पढेर सिधै बाहिर पढ्न जानु भनेको चाहिँ त्यति राम्रो हुँदैन। त्यहाँ बाहिर पढ्न जानु भनेको एक किसिमले काम पनि गर्नु र पढ्नु पनि हो र काम गर्नु भनेको यो एजमा जुन चाहिँ 17-18 वर्षको उमेरमा चाहिँ एउटा इलिगल वेमा भनौँ त्यो अनुसारले काम गर्नु चाहिँ त्यति राम्रो होइन। कामको प्रेसर पनि हुन्छ, नयाँ ठाउँको प्रेसर पनि हुन्छ र पढाइको प्रेसर पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यति राम्रो पढ्नमा चाहिँ हुँदैन। मेरो सजेसन्समा चाहिँ ब्याचलर यहाँनिर पढेर अनि त्यहाँ गएपछि चाहिँ एक स्तरको चाहिँ जब पनि पाइने, मास्टर डिग्री पनि गर्न पाइने र आफूलाई पनि सपोर्ट र आफ्नो फ्यामिलीलाई पनि सपोर्ट गर्न सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो हाम्रै देशमा र अझै नेपाल सरकारले त अझै राम्रो के गरिदिइरहेछ भन्दाखेरि जस्तो नाथम नै भयो त्यसलाई चाहिँ अरू प्रदेश स्तरमा पनि खोलिरहेछ, जसले गर्दाखेरि त्यही आफ्नै घर ठाउँमै बसेर पनि पढ्ने सुविधा बढ्दैछ। जुन चाहिँ अब काठमाडौँसम्म आउनुपर्ने बाध्यता पनि अलिअलि हट्दैछ। त्यसले गर्दाखेरि यो अहिले चाहिँ ब्याचलरसम्म त्यही पढौँ भन्ने नै मेरो हार्दिक अनुरोध हो। र सँगै नाथम बर्दिवासमै किन त होटल म्यानेजमेन्ट र टुरिज्म यो दुईटासँग सम्बन्धित विषयहरू पढ्नको लागि चाहिँ अब धेरै टाढा भौतारिनु पर्दैन। जति नाथमको जुन 50 वर्षको लेगेसी ब्रान्ड अथवा क्वालिटी छ त्यही नै हामीले बर्दिवासमा त्यहीँका नजिकका सबै विद्यार्थी भाइ बहिनीहरूलाई त्यहीँनिर प्रोभाइड गर्ने हामी जमर्को गरेका छौँ र त्यही आएर पढ्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।